है म सुरु गरेँ है त आजलाई पहिलो पद्धति त जान्छु प्राथमिक त पहिला मैले तपाईलाई क्वेशन कसरी आउँछ के हुन्छ भनेर जानकारी गराउँछु र मैले बिहानको क्लास खण्ड क बाट सुरु गरेको छु बेलुका खण्ड ख बाट सुरु गर्छु अनि पछि खण्ड क मा आउँला सुरुमा विशेषीकरण तालिका तपाईले जान्नु पर्यो विशिष्टीकरण तालिका तपाईले जान्नु मैले विशिष्टीकरण तालिका देखाउँछु पहिला म जान्छु खण्ड क मा जान्छु म यो जान्नु होला के पढ्नु पर्छ भनेर हामीले जान्नु पर्यो खण्ड क मा खण्ड क जान्छु म पहिला इकाइ कति छन् विषय वस्तु के छन् भनेर जान्नु पर्यो प्रश्न संख्या कतिवटा आउँछ भन्नु पर्यो र अंक कतिको छ भनेर तपाईहरु जान्नु पर्यो देख्नु भएको छ बोर्ड राम्रो देखिया छ बोर्ड एक दुई तीन चार पाँच खण्ड कमा खण्ड कमा पाँचवटा छन् अब हामी जान्छौं खण्ड ख खण्डमा खमा पनि कतिवटा छन् पाँचवटा साउन्ड को आएन त्यो यसमा तपाईको माइक ल्याइदिन्छु ल है यता हेर्नु इको आछ साउन्ड ल इकाइ 1 मा शैक्षणिक योजना र कक्षा व्यवस्थापन यो शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन ल शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन त्यसमा प्रश्न संख्या 1 कति नम्बरको 10 नम्बरको नम्बर 2 बाल मनोविज्ञान नम्बर 2 मा बाल मनोविज्ञान यहाँ पनि एउटा क्वेशन आउँछ कति नम्बरको आउँछ जम्मा 5 नम्बरको आउँछ तपाईहरुले यो जान्नु पर्यो नम्बर 3 मा शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन
यहाँबाट एउटा क्वेशन आउँछ कति नम्बरको 10 नम्बरको क्वेशन आउँछ। नम्बर 4 मा नेपाली भाषा शिक्षण नेपाली भाषा शिक्षणमा एउटा क्वेशन मात्रै हैन दुईटा क्वेशन आउँछन्। एउटा क्वेशन 10 नम्बरको अर्को क्वेशन कति नम्बरको 5 नम्बरको सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षण तथा मानव मूल्य शिक्षण यहाँबाट पनि एउटा क्वेशन आउँछ कति नम्बरको 10 नम्बरको। तपाईले देख्नु भएको छ बोर्डमा कुनै समस्या छ साथीहरु? बोर्डमा समस्या त छैन नि हैन? देख्नु भएको छ नि? बोर्डमा समस्या छैन कि देखेको छैन? देखिएको छ कि छैन? क्लियर छ सर, गुड हो, यसरी भन्नु सक्छ। क्लियर छ हैन त? क्लियर छ ल, ठीक छ। अब तपाईहरुले हेरियो पहिलो खण्ड क चाहिने एकैछिन वेट गर्नु है। खण्ड क मा चाहिने शिक्षण सिकाइ सम्बन्धी प्रश्नहरु आउँछ है। खण्ड क मा के आउँछ? शिक्षण सिकाइसँग क्वेशन आउँछ। बच्चा कोठामा शिक्षण कसरी गर्ने, शिक्षकले कस्तो भूमिका खेल्ने, विद्यार्थीलाई कसरी उत्प्रेरित गराउने, यी किसिमका विषयवस्तुहरु, यी किसिमका प्रश्नहरु हाम्रो खण्ड क बाट आउँछन्। खण्ड क भनेको शिक्षण कसरी गर्ने, विद्यार्थीलाई उत्प्रेरित कसरी गर्ने, विद्यार्थीलाई मूल्याङ्कन कसरी गर्ने, बाल मनोविज्ञानलाई बुझेर शिक्षण कसरी गर्ने, योजना कसरी बनाउने, बाल मैत्री कक्षा कोठा व्यवस्थापन कसरी गर्ने, यी विषयवस्तुहरुमा हामीले जान्नु पर्छ है त। मर्निङको मर्निङमै, इभिनिङको इभिनिङमा लियो भन्छ। अब तपाईहरुलाई मैले अवसर त दुई दिनमा पढ्ने दिन्छु। मर्निङको कोर्स मर्निङमै सिद्धिन्छ, इभिनिङको कोर्स इभिनिङमै सिद्धिन्छ है त। अब हामी खण्ड ख तिर जाउँ। खण्ड ख को इकाइ 6 मा अंग्रेजी शिक्षण एउटा क्वेशन आउँछ कति नम्बरको 10 नम्बरको। गणित शिक्षण एउटा क्वेशन आउँछ कति नम्बरको 10 नम्बरको। विज्ञान तथा प्रविधि शिक्षण विज्ञान तथा प्रविधि शिक्षण यहाँबाट एउटा क्वेशन आउँछ 10 नम्बरको। अब इकाइ 9 मा स्वास्थ्य शारीरिक शिक्षा तथा स्वास्थ्य शारीरिक शिक्षा तथा सृजनात्मक कला सृजनात्मक कला यहाँबाट कति नम्बर? एउटा क्वेशन कति नम्बरको 10 नम्बरको। र भाषा पाठ्यक्रम, भाषा अथवा पाठ्यक्रमबाट एउटा क्वेशन आउँछ कति नम्बरको 10 नम्बरको आउँछ है साथीहरु। यो तपाईहरुले यो बुझ्नु पर्यो है। बोर्ड क्लियर देखिएको छ होला? मैले हेर्दा त क्लियर देखेको छु। तपाईहरुको
कस्तो छ हेर्नु होला है। मैले हेर्दा बोर्ड क्लियरै देखेको छु। मैले बिहान छुट्टी ल्याब अहिले छुट्टी ल्याबबाट पढाइरहेको छु। क्लियर छ सर, धन्यवाद। अब म खण्ड क बाट हैन खण्ड ख बाट सुरु गर्छु है त। खण्ड क हैन मैले खण्ड ख बाट सुरु गर्छु। एकैछिन है, यो र अब मैले खण्ड ख बाट सुरु गर्छु है त। ए विकल एकैछिन आइदिनुहोस् है। म खण्ड ख बाट सुरु गर्दैछु। खण्ड ख मा अंग्रेजी भाषा शिक्षण, अंग्रेजी भाषा शिक्षण। Now, in teaching English, we have only 1, 2, 3, 4, 5 topics. 1, 2, 3, 4, and 5 topics. First one is teaching language skill. First one is teaching language skills. Number first. Number second, teaching grammar. Number third, comprehension item development. Comprehension item development. Next, language functions. Language functions and list
Techniques for teaching English. Techniques for English teaching. शुरू को राम्रो थियो फेरि त के भएर बिग्रे के भएर यही ठिक देखिएन कि मैले त यही अर्को पनि ठिक भएन कि कहाँ के हो चिप्लेरै लडेको त हो नि धन्न फुटेन के पक्नुस् है त्यहाँ टेक्निकल्ली हामी मिलाउँदैछौँ नातिनुस् है बुझिएन सर भन्नुभयो त्यही त टेक्निकल्ली मिलाउँदैछौँ एकछिन नातिनुस् अलि अगाडि ल्याउँ त त्यो बुझिन्छ कि एकैछिन है साथीहरु यहाँ थोरै टेक्निकल समस्या भयो टेक्निकल समस्या छ यहाँ थोरै एकैछिन है त तपाईहरु प्रावि र निमाविको सेकेन्ड पेपर सँगै कहाँ हुन्छ विषय सबै फरक पर्छ तर आजले बस्नु इंग्लिश पढ्ने विद्यार्थी हो भने आजले काम लाग्छ एकैछिन है हामी यहाँ टेक्निकली मिलाउँदै छौं है नातिनु साथीहरु तपाईहरु यहाँ हेर्नु त पहिला अब हामी खण्ड ख पढाउँदै छौं टिचिङ ल्याङ्ग्वेज स्किल्स टिचिङ ग्रामर कम्प्रिहेन्सिङ आइटम डेभलपमेन्ट ल्याङ्ग्वेज फंक्शन्स र टिचिङ टेक्निक्स फर इंग्लिश टिचिङ टिचिङ ल्याङ्ग्वेज स्किल्स मा टिचिङ ग्रामर कम्प्रिहेन्सन now teaching language skills how many skills are there in teaching English there are mainly 4 teaching skills one is listening another is speaking another is reading another is writing 4 language skills are there in English language teaching 4 language skills now यसले काम गरेन एकछिन नबोलिकन यो देखाउनु नाउ एकैछिन थोरै टेक्निकल समस्या छ एकछिन थोरै टेक्निकल समस्या छ साथीहरु यहाँ मैले मिलाउँदै छु अब सुरुमा हेरौं है हाम्रो स्किल्स भनेका के भन्छ टिचिङ स्किल्स I want to go with teaching English sorry teaching language skills now there are 4 language skills one is listening another is speaking another is reading and another is writing 4 language skills
listening and speaking, they are primary language skills. Reading and writing, they are secondary language skills. You have to know about it. And listening and reading, they are perceptive language skills. Perceptive, or we can say receptive language skills, whereas speaking and writing, they are productive language skills. They are productive language skills. एकैछिन है तपाईहरुलाई हामी थोरै टेक्निकल मिलाउँदै छु म टेक्निकल मिल्दै छ यहाँ हेर्नुस् त Now, look at here. Listening and speaking skill. Listening and speaking, they are primary language skills. Reading and writing, they are secondary language skills. Whereas listening and reading, they are receptive language skill or perceptive language skill. And speaking and writing are productive language skill. Understand? Now, listening and speaking skills are generally known as primary language skills. Why? Because we get language generally through by hear something, and that is spoken by someone. They are compulsory language, obligatory language skills. They are also known as not only primary, they are also known as obligatory language skills. Obligatory language skills. They are obligatory language skills because compulsorily we need listening and speaking skills. Generally, human beings acquire language through listening and speaking, and so they are known as primary language skills. Without listening and speaking, we can't use language. We can't get any informative ideas about language. And so listening and speaking are primary language skills because generally we learn language through listening and speaking. We learn language at first through listening and speaking. So listening and speaking are known as the primary language skills, and they are known as the obligatory language skills because they are quite essential. They are necessary to get some information about language, and they are obligatory or they are compulsory language skills. Without reading and writing, we can get language, but without listening and speaking, we can't get ideas about language. And so you can say that listening and speaking skills are primary language skills or obligatory language skills. On the other hand, reading and writing, they are secondary language skills because without reading and writing, we can get information, we can learn language through listening and speaking. So they are essential, they are compulsory language skills, they are primary language skills. But reading and writing, they are secondary language skills because without reading and writing, we can get ideas about language, we can get information through listening and speaking. So reading and writing are secondary language skills. Understood?
Now listen. Listen once again. Generally, human beings start to learn language through listening and speaking. So, listening and speaking are primary language skills. Not nice looking, sir. एउटा समस्या देखाइहाल्नुहुन्छ. Now, okay. Okay. I think it is okay. ठिकै छ सर. ल कसैको समस्या भयो भने हेर्नु होला है. Now, generally human beings acquire language through listening and speaking. So, listening and speaking are primary language skills. They are obligatory or compulsory language skills because human beings need listening and speaking to learn language. To get information through language, we need listening and speaking. So, listening and speaking are primary language skills or obligatory language skills. Generally, human beings acquire language through listening and speaking. So, they are known as primary language skills. Or, in simple sense, human beings start to learn language through listening and speaking. So, listening and speaking are primary language skills, or they are compulsory to get information through language, and so they are also known as obligatory language skills, listening and speaking. Now, just you have to know that listening and speaking primary language skills because generally we start to learn language through listening and speaking. So, they are primary language skills. They are highly essential to convey message from one medium to another medium, one person to another person, one locality to another locality, and so they are also known as the obligatory language skill. Next, reading and writing, they are known as the secondary language skills. Without reading and writing, we can learn language. Without reading and writing, we can convey message. Without reading and writing, we can convey information. And so, reading and writing, they are also known as secondary language skills because without them, we can learn language. So, reading and writing are secondary language skills. Now, I think clear. अब कतिपयले नेपालीमा पनि भन्दै भन्नुहुन्छ होला. सामान्यतया हामीले भाषा सिक्ने लिसनिङ एन्ड स्पिकिङबाट भएको कारणले यिनीहरूलाई प्राइमरी भन्न खोजेको. सामान्यतया लिसनिङ एन्ड स्पिकिङ नभइकन हामीले ल्याङ्ग्वेजको के पनि गर्न सक्दैनौं, इमेजिन पनि गर्न सक्दैनौं. त्यसकारणले यिनीहरू कम्पल्सरी हो, अनिवार्य ल्याङ्ग्वेज स्किल्स हो. अब्लिगेटरी भनेको कम्पल्सरी अनिवार्य नै छ भाषा सिक्नका लागि लिसनिङ एन्ड स्पिकिङ. त्यसकारणले यिनीहरूलाई अब्लिगेटरी ल्याङ्ग्वेज स्किल्स भन्न खोजेको. In English, listening and speaking are primary language skills because we learn language through listening and speaking at first. They are also known as the obligatory language skill because without listening and speaking, we can't get information through language. And so, they are also known as obligatory language skills. Generally, we start to learn language through listening and speaking, and so listening and speaking are primary language skills. Now, reading and writing, they are secondary language skills. Without them, we can also learn language, and so they are only the secondary. Now, another important point is listening and reading are receptive or perceptive language skills. Now, we have to be clear about it. Listening and reading are perceptive or receptive language skills. Generally, we perceive ideas from listening and reading. We get information through graphic symbols in reading. We get information through sounds.
we can get information through graphic symbols in reading. And so we perceives from others. We receives the information from others. So listening and reading are perceptive or receptive language skill. Understood? We receives or we perceives. हामीले प्राप्त गर्छौं अरूबाट सुनेर अरूले लेखेको पढेर त्यसकारणले यिनीहरूले के भन्न खोजेको receptive or perceptive language skills. Listening and reading are perceptive language skills because we perceives, we receives language or we receives or perceive information through language by sound in listening and by graphic symbols from reading. Now, speaking and writing are productive language skills. We produce ourselves. We speak something means we produce ourselves. We perceive ourselves. Sorry, we produce ourselves. And writing, we can write something. Perceptive भनेको अरूबाट प्राप्त गर्ने, receptive भनेको अरूबाट प्राप्त गर्ने, productive भनेको आफैले उत्पादन गर्ने, speaking र writing आफैले उत्पादन गरिन्छ, speaking मा आफैले बोलिन्छ, writing मा आफैले लेख्न सकिन्छ. त्यसकारण यिनीहरू productive आफैले उत्पादन गर्ने स्किल्स हुन्. हो, listening and reading भनेको अरूबाट प्राप्त गर्ने स्किल्स हुन्. हो, we perceive information through sounds in listening. We perceive information through graphic symbols in reading, and so they are known as perceptive or receptive language skills. And speaking and writing are productive language skills because we produce the language ourselves in speaking and writing, and so they are known as the productive language skills. Are you clear now? Are you clear? यस्तो क्लियरली भन्दैछु मैले तपाईहरुलाई. फेरि एकपटक म समराइज इन नेपालीमा समराइज गर्छु मैले. एकदमै महत्त्वपूर्ण कुरा के ए छ है. लिसनिङ र स्पिकिङ स्किल्स प्राइमरी ल्याङ्ग्वेज स्किल्स हुन् रे. किनकि साधारणतया हामीले लिसनिङ र स्पिकिङबाटै ल्याङ्ग्वेज सिकिन्छ. हो, त्यसकारणले यिनीहरूलाई प्राइमरी ल्याङ्ग्वेज स्किल्स भनेको हो. यिनीहरूलाई अब्लिगेटरी ल्याङ्ग्वेज स्किल्स किन भनेको लिसनिङ एन्ड स्पिकिङ स्किल अत्यावश्यक छ. त्यो बिना हामीले ल्याङ्ग्वेज सिक्न असजिलो पर्छ, सकिँदैन. त्यसकारण यिनीहरू कम्पल्सरी ल्याङ्ग्वेज स्किल्स हुन् भनेर भन्न खोजेको. Listening and speaking are primary language skills because generally we start to learn language through listening and speaking. No? Human being starts to learn language through listening and speaking. So listening and speaking are primary language skills. Similarly, they are known as the obligatory language skills. They are essential to learn language. Without listening and speaking, we can't learn language, and so they are known as obligatory language skills. Now it is clear. Now, next, reading and writing are secondary language skills. Generally, we learn, read and write after listening and speaking. After listening and speaking, so they are known as the secondary language skills. After listening and speaking, we start reading and writing. So they are secondary language skills. Now, why and secondary language skills? Without listening and speaking, we can't imagine to learn language. But without reading and writing, we can convey information and we can get knowledge about language. And so they are known as the secondary language skills. Listening and speaking नभई भएन, तर reading and writing नभए पनि हुन्छ. पहिला listening स्पिकिङ सुरु गरिन्छ अनि त्यसपछि बल्ल के सुरु गरिन्छ reading and writing सुरु गरिन्छ. त्यसकारणले यो प्राइमरी भो, प्राथमिकतामा पर्यो, पहिलो भो, यो दोस्रो भो. यिनीहरू सिकिसकेपछि बल्ल के सिकिन्छ reading and writing सिकिन्छ. त्यसकारणले यो सेकेन्डरी भो. Now it is clear. Now next, listening and reading are perceptive language skills. Generally, we perceive information through hearing sounds from others and through graphic symbols.
Graphic symbols means A, B, C, D, E, F. They are graphic symbols. Oh, generally we acquire or we receive or we perceive sounds from others and also graphic symbols from others to get ideas, to get information. And so listening and reading are perceptive language skills. Next, and speaking and writing, they are productive language skills. They are productive language skills. Because we produce the sounds from speaking to convey message, and similarly we write something to convey message, we produce ourselves, and so they are known as the speaking and writing, known as the productive language skills. You have to know about it first, and then we have to know about what is listening skills, what are the stages of listening skills, what are the problems related to listening skills, what are the problems related to speaking skills, what are the stages of teaching speaking skills, and that we have to discuss later. Now, primary, now I think you are clear now about primary language skills, about secondary language skills. I think you are also clear about perceptive skills and also the productive language skills. I think you are clear about it. Bikal. ल म त छोरे आज पहिलो दिन इन्ट्रेक्सन मात्रै गर्न मन लागिरहेछ। विकल 4-5 जनालाई कोर्स दिन सक्छौ? आज अन्तर्क्रिया मात्रै गर्छु कि सबैले माइक अन गर्नु, सबैले अन गर्दिउ ल, सबैले अन गर्दिउ। तपाईहरुसँग एकैछिन म छलफल गर्छु। सर हामी 90% आज कति छौ? 96 86 86 छौ। हुन्छ होला 2-4 जना म थोरै तपाईहरुसँग अन्तर्क्रिया गर्छु, भोलि सुरु गर्छु। आज मैले यति सुरुवात मात्रै गरेँ आजको दिन। भोलिबाट मैले बिहानको क्लासमा खण्ड क बाट सुरु गर्छु, बेलुकाको क्लास खण्ड ख। Especially I am an English teacher, but I am confident to teach also evaluation, to teach also curriculum, to teach also education, to teach also math also, but especially I am an English teacher. Hello, sir. Namaste. Right. Now, एक दुईजना साथीहरुले थोरै केही भन्नुहुन्छ भने भन्नुहोस्। सर प्राइमरी लेभलको कुन सब्जेक्ट वाइज हुन्छ? कुनै सब्जेक्ट वाइज हुन्छ नि प्राइमरी लेभलमा। मैले भनेन प्राइमरी लेभलमा हामीले नेपाली पढ्नु पनि पर्छ, प्राइमरी लेभलमा हामीले विज्ञान प्रविधि पनि पढ्नु पर्छ, इंग्लिश पढ्नु पर्छ, गणित पढ्नु पर्छ, साइन्स पढ्नु पर्छ, हो भाषा पाठ्यक्रम पढ्नु पर्यो प्राइमरी लेभलमा। प्राइमरी लेभल त झन् ब्रोड छ कोर्स। ल है तपाईले आज लिसनिङ एन्ड स्पिकिङ स्किल्सको बारेमा केही कुरा सिक्नु भयो जस्तो लाग्छ मलाई। मेन कुरा यहाँ धेरै कुरा छ, मैले धेरै कुरा भने। फिगर सानो छ, कुरा धेरै छ यहाँ, बुझ्नुभयो? फिगर सानो, कुरा धेरै छ यहाँ। ल तपाईहरुले सबै क्लास हुन्छ सूचना लिँदै गर्नु होला हामीसँग है। क्लास चाहिँ सबैका भाषा हाम्रो मावि पनि भाषण, नेमावि पनि भाषण, प्रावि पनि भाषण, फर्स्ट पेपर नि छन्, सेकेन्ड पेपर नि छन्, लाइसेन्सका सबै क्लास छन् हामीसँग। सबै क्लास अब सुरु भइसकेका छन्। सम्पर्कमा नियमित सम्पर्कमा रहनु होला। सम्पर्कका लागि 985660 6641 98460 6641 98460 91785 यी नम्बरहरुमा हाम्रा सबै सब्जेक्ट सुरु भइरहेका सबै कक्षा चलेछन्। यी नम्बरहरुमा सम्पर्क गर्नु होला है तपाईहरुले। फोनै उठ्दैन होला के सर? ल खै खै को होस्ट आएन? एक दुईजना साथीहरु भन्नु त, केही तपाईहरुको प्रतिक्रिया छ भने भन्नु, नत्र म आज
यो लिसनिङ स्पिकिङ रिडिङ राइटिङ को थोरै इन्ट्रोडक्सन गराएर आज छोडे सर हुनुहुन्छ कोही साथीहरु खै को होस्ट दिएनौ विकल्प तिमीले विकल्पले को होस्ट दिएनौ दुई तीन जनालाई हेलो हेलो नमस्कार हेलो त्यही जान्छु म त्यही सर माइक म्युट नै छ सर अब भन्नुहोस् त भन्नु अब बोल सुन्ने हजुर सर ल के गर्नु छ भने भन्नुस् है तपाईहरुले हजुर सर नमस्कार नमस्कार सर यो प्राइमरीको इङ्ग्लिस चाहिँ नि हजुर हजुर अरु सब्जेक्ट भन्दा पनि अलिक एउटा त्यो लेख्दै बिस्तारै पढाउँदा अलिक राम्रो हुन्थ्यो कि भनेर नि अनि एकदमै ढुक्क आउनु मैले पुरै क्वेशन आन्सर मोडलमै पढाइदिन्छु ढुक्क आउनुहोस् त्यसमा ए होइन त्यो अलिक इङ्ग्लिस अलिकति गाह्रै हुन्छ कि अनि आज बुझ्नु भयो कि बुझ्नु भएन भनेको प्राइमरी ल्याङ्ग्वेज स्किल्स सेकेन्डरी ल्याङ्ग्वेज स्किल्स भनेको अलि बुझ्यो कि सर अनि त्यो एउटा लेख्दै पढ्दा चाहिँ हुँदैन अनि म लेख्न सिकाउँछु न आत्दैन मैले लेख्न अनि जस्तै एउटा त्यो डिफिनेसनबाट जाँदै एउटा गरेर क्लास आजबाट सुरु भएको फर्स्ट डे हो आज सर नमस्ते सर के रे प्राइमरी म निभावी र प्राविको हो सर अब नेपाली हो सब्जेक्ट कुन उसमा गएर पढ्ने हो र थाहा नै भएन के हेलो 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 सर सर हेलो गयो अझ हुँदैन हेलो सर एकैछिन है सर कष्टै दिन हैन लाइन कर जाइ छै लाइन टावरे न रहै छै छटके बाद हेलो कतेक लोग मेहनत करे छै हम नहीं मेहनत कर सकै छी भी 1 लाख रुपया हेलो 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 सर सरको क्लास अन भयो सकियो कि क्या हो सर आज छैन आजलाई क्लास सिद्धियो भोलिबाट यही समयमा जोडिने होला आज पहिलो दिन हैन मैले थोरै तपाईहरुलाई इन्ट्रोडक्सन मात्रै गराए हेलो निमाविको क्लास सुरु छ सर निमाविको क्लास सुरु छ भोलि 6:30 बजे जोडिनु होला मैले अहिले नम्बर भनेको थिएँ नि तपाईलाई फोन नम्बर हजुर सर फोन नम्बर त्यो फोन नम्बर टिपेर ती फोन नम्बरहरुमा तपाईले सम्पर्क गर्नु ल हस् सर है अहिले हजुर हजुर सर निभावीको नेपाली पढ्नको लागि के सर हजुर कुनमा जाने हो र नि मेरो नेपाली हो सब्जेक्ट यहाँ अहिले हजुरले पढाएको के को पुरै बुझिएन के सर आज प्राइमरी लेभलको विषयगत सुरु भयो है हजुर अब के अरे माविको नेपाली निमाविको नेपाली पनि आज सुरु भइसकेको छ आजबाट सुरु भएको छ सोशल पनि आजबाट सुरु भएको छ निमाविको र माविको है अनि निमावी र माविको म्याथ त सुरु भइसकेको छ अब यो तपाईहरुले कन्फ्युजन हुनुहुन्छ भने अहिले दिएका नम्बरहरुमा फोन गर्नु त तपाईहरुले अब मेरो चाहिँ के रे प्राविनी हो सर निभाविनी हो निभावीको चाहिँ नेपाली हो त्यही भएर कुनमा जोइन हुने होला कन्फ्युज भयो के सर प्रावि बिहानमा पढ्नु निमावी बेलुकामा पढ्नु न त्यसो भए प्राविका दुईटा क्लास छन् बिहान 7 बजे बेलुका 7 बजे हजुर अनि नेपालीको त्यही त प्राविको बिहानमा पढ्नु प्रावि नेपाली सेपाली सबै एकै ठाउँ प्रावि भनेको त्यहाँ प्राविमा नेपाली इंग्लिश सबै पढ्न पर्यो प्रावि भनेको सबै त्यही भइहाल्यो नेपाली निमावी पढ्नका लागि बेलुका 6:30 बजे आउनु तपाईले फोन गर्नु त 98 460 6691 मा हस्
98 460 6691 मा। हस् हेलो हजुर हजुर हेलो सर नमस्ते। नमस्ते। देखो सर यो इङ्ग्लिसको सर अलि गाह्रो हुन्छ सर। हजुर अलि सजिलो तरिकाले अलि तपाईँको चाहिँ अलि के अलि एकदम बुझाएर तपाईँको चाहिँ अलि त्यसरी पढाइदिनु पर्यो क्या सर। इङ्ग्लिस त मैले जति बुझाउने मान्छे अरू कोही पनि छैन भन्छ नि। अब हजुरले आज होइन। पहिलो दिन भएर होला। सर त्यही हो, अलि चाहिँ तपाईँको त्यहाँ नेपाली पनि नेपाली इङ्ग्लिसको सँगसँगै नेपाली पनि भनिदिनु पर्छ क्या सर। ए हुन्छ हुन्छ ल, तपाईँको कुरालाई मध्यनजर गर्दै मैले पढाएँ। आज मैले लिसनिङ स्पिकिङ रिडिङ राइटिङ भनेको के हो भनेर मात्रै भनेको छु, क्वेसन एन्सर नै लेखेको छैन। क्वेसन एन्सर लेखेर त्यसलाई मैले नेपालीमा पनि उल्था गर्छु न, आत्तिनुहोस्। सर एकदम अङ्ग्रेजी गाह्रै हुन्छ सर, बरु थोरै पढ्ने एकदम बुझाएर पढ्ने क्या सर है। हस् हस्, तपाईँको माने मैले भोलि यही अनुसारले जोइन हुनु होला। तपाईँलाई कतिपय समस्या छन् भने मैले दिएको फोन नम्बरमा जोइन हुनु होला र भोलिबाट मैले समस्या हाम्रो समस्या तपाईँले एकदम हाम्रो समस्या बुझेर पढाउनु होला क्या सर। हस् मैले धेरै एकदमै विद्यार्थी भएको कारणले गर्दा समस्या भन्न पनि गाह्रो हुन्छ सर। हस् माने अब माने होली न होइन, मेरो क्लासमा तपाईँहरूको कम्प्लेन हुँदैन, ढुक्क हुनुहोस्। मैले लाइसेन्स बनाएको छु, बिहान सोध्नु साथीहरूलाई। विद्यार्थीबाट तपाईँको चाहिँ सुझाव नआए पनि आफै तरिकाले एकदम तरिकाले गरिदिनु होला क्या सर है। हस् एकदम धन्यवाद, खुसी लाग्यो होइन। नमस्कार। नमस्कार। कम्प्लेन हुने ठाउँ रहँदैन है, नातिनुहोस्। हजुर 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 तपाईँहरू हजुर कति झिझेलाई त फेरि अरूको बोली के। ल आजलाई अफ गरेँ, भोलि यही समयमा आउनु है, भोलि भला पछाडि गरौँ ल। हुन्छ सर, हस् सर, हस्। र कतिपय समस्या भयो अहिले मैले दिएको नम्बरमा भन्नु है त, नम्बरमा फोन गर्नु है। हस् सर, सेकेन्डरीको शिक्षक आज सक्यो अनि गयो अब। आजको लागि चाहिँ अब क्लास सकिएको छ। भोलिहरू हजुरहरू पनि यही टाइममा यसरी नै कसरी आज जसरी जोइन गर्नु भएको थियो त्यसरी नै जोइन गर्नु होला है। अनि अरू केही समस्याहरू केही बुझ्नु छ केही जान्नु छ भने चाहिँ म च्याटमा हेलो सर, बिहानको फर्स्ट पेपर कति बज्यो सर प्राविको? बिहानको सर 5:30 बजे हो। 5:30 बज्यो। यो मैले आजदेखि सुरु गरेको, अघिल्लो 4 गतेदेखि सुरु गरेको थिएँ नि, क्वेसनहरू त मैले पढ्न पाइनँ नि सर फेरि, होइन र? त्यो फाइलहरू जति पनि त्यसको डाटाहरू फाइलहरू जति पनि छ त्यो हामीसँग रेकर्डेड त्यहाँ राखिदिएको छौँ, त्यो हेर्न सक्नुहुन्छ। अनि सर यो कति समस्या नु गरिदिनु सर, यो आएको परीक्षा नदिन्जेलसम्म सर पढ्ने? हजुर त्यो तपाईँहरूसँग त्यो हामी जति पठाइदिएको छ त्यो तपाईँहरूले एक्जाम नआएसम्म पाउनुहुन्छ। र केही गरी बिचमा केही सिस्टममा केही भयो भने चाहिँ त्यो अर्को कुनै वेबाट पनि तपाईँहरू हजुरहरूलाई हामीले तपाईँहरूलाई। अनि सर यो तपाईँ यो 9030 पछाडि कति समस्या पढ्न पाइन्छ सर? यो कोर्स नसकुन्जेल पढ्न पाउनुहुन्छ। ए यो यति महिना भन्ने हुन्न सर? हजुर यो महिना भन्ने हुँदैन, तपाईँहरूले मिनिमम 70 to 90 क्लास पाउनुहुन्छ। अनि कोर्स नसकुन्जेल तपाईँहरू हामीसँग कनेक्टेड हुनुहुन्छ। तपाईँहरूको कोर्स सकिसकेपछि पनि एक्जाम आएन भने पनि त्यो टाइममा पनि हामी एक्जाम लिने हो, र अथवा तपाईँहरूलाई कसरी अलिकति गर्ने हो त्यो हामी गराइरहेको हुन्छ। उनी सर सुन्नु सर, लगभग 2 महिना जति पढ्न पाइन्छ सर? मजाले पाउनुहुन्छ, मजाले 70 क्लास मिनिमम हुन्छ सर। 70? हजुर हजुर। शर्मिला म्याम हजुरको साउन्ड एकदम डिस्टर्ब आयो। हजुर सर भन्नु त। भन्नाले 70 दिनसम्म हामीले अनिवार्य पढ्छौँ सर? मजाले पढ्नुहुन्छ। 70 दिनसम्म त्यसम्म त्यतिसम्म पढ्न पाइन्छ नि सर? ल सर, ल है, धन्यवाद। हजुर नमस्कार। अरू केही छ भने छोटोमा राख्नु होला है। अरू केही बुझ्न चाहिँ मैले नम्बर राखिदिएको छु, त्यो नम्बरमा फोन गर्नु। अहिले चाहिँ अब हामी क्लास पनि स्टार्ट गर्नुपर्छ। केही त्यस्तो केही छ भने चाहिँ छोटोमा राख्नु होला। नमस्कार। हजुर हजुर नमस्कार। हजुर यो फर्स्ट पेपर अहिले 8 बजेदेखि सुरु हुने हो सर, प्राइमरी लेभलको। हजुर के भन्नुभयो? बेलुकाको फर्स्ट पेपर चाहिँ 8 बजेदेखिको सुरु हो सर। हजुर हजुर अब 8 मिनट 9 मिनटमा सुरु हुन्छ। ए हस् सर, थ्याङ्क यू। हस् हुन्छ ल, मैले यति भन्दै चाहिँ अहिले हाम्रो क्लास इन भएको मैले सूचना गरेँ है हजुरहरूलाई। भोलि पनि यसरी नै यही टाइममा यसरी नै आउनु होला है। अहिलेलाई चाहिँ अब सबैजना लिभ गर्न सक्नुहुन्छ यो। हस्, थ्याङ्क यू अनि सर।
पेमेन्ट गर्ने तरिका हजुरहरूलाई थाहा नै छ होला। हाम्रो ई सेवा अथवा मोबाइल ब्याङ्किङको थ्रुबाट हजुरहरूले पे गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ मैले नम्बर राखिदिएको छु, च्याटमा हेर्नु होला। यो नम्बरमा फोन गरेर पनि सोध्न सक्नुहुन्छ केही समस्या केही बुझ्नु छ भने। यति भन्दै मैले चाहिँ अहिले लिभ गरेँ।